नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसीको विषयमा सत्तारूढ गठबन्धन दलहरू एकमत नभएपछि प्रतिनिधि सभा बैठक स्थगित। बैठक फागुन 2 गते बस्ने। एमसीसीको विरोधमा 7 राजनीतिक दलको संयुक्त रूपमा प्रदर्शन। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको भन्दै एमसीसी नस्वीकार्न दबाव। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि फाइजर खोप ल्याउने तयारी। विपन्न वर्गका लागि निशुल्क उपचार गर्न विद्यार्थीको माग। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि बजेट अभाव हुन नदिने अर्थ मन्त्रालयको भनाई। 1 अर्ब 75 अर्ब बजेट लाग्ने अनुमान। र प्रथम इन्डोर कर्पोरेट क्रिकेट लिग प्रतियोगिता फागुनको तेस्रो साताबाट। प्रतियोगितामा 16 टोलीको सहभागिता। कुल 27 खेल हुने। सुरु गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी समाचारबाट। बुधबारको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पुनः एक साताका लागि सरेको छ। संघीय संसद सचिवालयले सूचना प्रकाशित गरी फागुन 2 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। संघीय संसद सचिवालयले सूचना टाँच गरी बैठक स्थगित भएको जानकारी दिएको हो। एमसीसीको विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरू एकमत नभएपछि प्रतिनिधि सभाको बैठक सारिएको छ। यसअघि माघ 16 गते बोलाइएको बैठक पनि अन्तिम समयमा 10 दिनका लागि स्थगित गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माबीच निर्वाचन लक्षित बजेटबारे छलफल भएको छ। गृह मन्त्रालयमा भएको छलफलमा निर्वाचन लक्षित बजेटमा पनि विशेष गरी सुरक्षा निकाय, नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि अत्यावश्यक सवारी साधन र बन्दोबस्तीका सामानबारे छलफल भएको हो। नीति, योजना, अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख सहसचिव डाक्टर भीष्म कुमार भूषालले गृह मन्त्रालयले बिहिबारसम्म चालुतर्फको बजेट एकिन गरेर अर्थ मन्त्रालयमा पठाउने भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले निर्वाचनमा खटिनका लागि सवारी साधन र बन्दोबस्तीका सामान माग गरेपछि गृहमन्त्रीले अर्थमन्त्रीसँग छलफल गर्नुभएको हो। अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी विरुद्ध विभिन्न दलले संयुक्त आन्दोलन थालेका छन्। प्रतिनिधि सभाको बैठकमा एमसीसीकै कारण निरन्तर स्थगित भइरहेको बेला बुधबार नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी, मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी सहितका दलले बृहत प्रदर्शन गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एमसीसी जस्ताको तस्तै पारित गर्नुपर्ने पक्षमा उभिएपछि सत्ता गठबन्धन भाँडिन थालेको छ। नेकपा माओवादी केन्द्र एमसीसीको प्रश्नमा दोहोरो भूमिकामा देखिएको छ भने नेकपा एकीकृत समाजवादी पर्ख र हेरको रणनीतिमा देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसीलाई सरकारको भूमिका र सभामुखको भविष्यसँग लगेर जोडिरहेको बेला सड़कमा आन्दोलन चर्किएको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व नगर्ने साना राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ताले बुधबार काठमाडौँमा बृहत प्रदर्शन गरेका छन्। अमेरिकी अनुदान सम्झौता एमसीसी विरुद्ध गठित मोर्चामा आबद्ध दलले काठमाडौँको माइतीघरदेखि संसद भवन नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरे पनि संसदको बुधबारको बैठक एमसीसीकै कारण बस्दै नबसी स्थगित भएको छ। एमसीसी विरोधी आन्दोलनमा नेकपा माले, नेकपा संयुक्त, नेपाल कम्युनिष्ट पार्टी, संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा आबद्ध दल र अभियन्ताले साथ दिएका छन्।
प्रदर्शनमा सहभागीहरूले एमसीसी सम्झौता खारेज गर, गो ब्याक एमसीसी, वैदेशिक हस्तक्षेप बन्द गर जस्ता नारा लगाएका थिए। एमसीसी सम्झौता खारेज गर्नुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका उनीहरूले एमसीसी अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको भन्दै राष्ट्रहित विपरीतको सम्झौता नस्वीकार्न दबाब दिएका छन्। अमेरिका जुन जुन ठाउँमा पसेको छ, अमेरिका जुन जुन ठाउँमा गएको छ, त्यहाँ चाहिँ हरेक ठाउँमा अमेरिकाले विध्वंस नै गरेको छ। अमेरिका नाममै काफी छ नि त। अमेरिका कति राष्ट्रघाती देश हो। जुन जुन ठाउँमा अमेरिका पुग्छ त्यहाँ हत्या हिंसा मात्र अमेरिकाले गरिरहेको हुन्छ र त्यस्तो जुन राष्ट्रघाती एमसीसी को एउटा ललिपप देखाएर हाम्रो देशमा जुन हिंसाको मैदान हाम्रो देशलाई बनाउन खोजिँदैछ, यो चाहिँ कुनै पनि मानेमा हामी नेपालीहरूलाई स्वीकार्य छैन। यति बेला एमसीसी सम्झौतामा मात्रै केन्द्रित छैन। एमसीसी जति अपूरो भ्रम हो त्यति नै अधुरो सत्य पनि। नेपाल र अमेरिका बीच लामो सम्बन्ध छ। विगत 7 दशकमा नेपालको आर्थिक, सामाजिक र अन्य क्षेत्रमा अमेरिकाले ठूलो सहयोग गरिरहेको छ। नेपालका प्रमुख दलहरूले अमेरिकी सहायता परियोजनाको प्रश्नमा विभाजित बने पनि राजनीतिक र आर्थिक हिसाबले नेपाल सबल र सक्षम बनोस् भन्ने अमेरिकी सदाशयता देखिन्छ। तर एमसीसी सम्झौतालाई राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दा अमेरिकी भूमिका र योगदान नै विवादमा परेको छ। राजनीति गर्न पाइयो हैन, देश बेच्न पाइएन। कुन चाहिँ जनताको, कुन चाहिँ गरिबको चित्त बुझाएछ यो सरकारले, कुन चाहिँ जनताको चित्त बुझाएछ, कुन चाहिँ अपाङ्गको चित्त बुझाएछ। मलाई यसको एन्सर चाहियो। अहिले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोगका सम्बन्धमा निकै बहस भइरहेको छ। विशेषतः एमसीसी इन्डो पेसिफिक रणनीति आइपीएस को अंग हो कि होइन भन्नेमा विवाद छ। तर नेपाल सहभागी हुने कि नहुने भन्ने प्रश्नमा नेपालका जिम्मेवार दलहरू प्रष्ट नबन्दा अवसरका रूपमा मागिएको एमसीसी बिस्तारै समस्याका रूपमा बल्झन पुगेको छ। एमसीसी सम्झौता यति बेला 3टा पक्षमा विभाजन भएको छ। यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ, यसका केही बुदाहरू संशोधन गर्नुपर्छ र यसलाई पारित गर्नुपर्छ भन्ने आवाज सडक र सदनमा छ। प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने यसलाई केही संशोधन गर्नुपर्छ भन्ने पक्षमा रहिरहनु भएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने यसमा मौनता हुनुहुन्छ र जनताको आक्रोश र प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यसलाई पास गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब एमसीसीको भविष्य के भन्ने कुरा अन्योलमा रहेको छ। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ एलिसा रियाल, काठमाडौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले एमसीसीका नाममा खसी देखाएर फर्सी भिडाउन खोजेको आरोप लगाउनु भएको छ। माइतीघर मण्डलामा राष्ट्रिय जनमोर्चा, विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका 8 राजनैतिक संगठनहरूले आयोजना गरेको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्धको संयुक्त प्रदर्शनमा अध्यक्ष केसीले अमेरिकाले दिने पैसा नेपालमा आएर विकास हुने भए नेपाली जनताहरू एमसीसीको विरुद्धमा सडकमा नउत्रिने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अमेरिकाले आफ्नो स्वार्थ पूर्तिका लागि एमसीसी परियोजना नेपाललाई भिडाइरहेको बताउनु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कार्यकालमा भित्रै एमसीसी पास गराउन खोजे पनि सफल हुन नसकेको उल्लेख गर्नुभयो। अध्यक्ष केसीले विदेशी शक्तिहरूले पार्टीका प्रमुख व्यक्तिहरूलाई आफ्नो स्वार्थ सिद्धिका लागि किन्ने गरेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन एमसीसी पारित गर्न देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको बिक्री गर्न र सत्तामा रजाई गर्न नबनेको बताउनु भएको छ। उहाँले गठबन्धन नेपाली कांग्रेस बाहेकका अन्य पार्टीले संशोधन गरी पास गर्नुपर्छ भने पनि राष्ट्रिय जनमोर्चा एमसीसी नेपालमा ल्याउनु नहुने पक्षमा रहेको स्पष्ट पार्नुभयो। त्यसो भएर यो 5 दलीय गठबन्धन एमसीसी पास गर्न, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको बिक्री गर्न अनि सत्तामा रजाई गरेकोमा भट्टाचार्यहरूसँग मित लागेको होइन। यो प्रतिगमनलाई पराजित गर्नको लागि मात्रै। अध्यक्ष केसीले 2 वर्ष यता मधेसमा सरकारले महँगो रकम हालेर ल्याएको रेल सञ्चालन नगरेर नेपाली जनताको बेइज्जत गरेको बताउनुभयो। उहाँले सरकारको यस्तो कामले नेपाली जनताको अपमान भएको समेत बताउनुभयो। उहाँले नेपाल अहिले विदेशीहरूको लुटको अखडा भएको आरोप समेत लगाउनुभयो। अध्यक्ष केसीले नेपालमा राजनीति देश लुट्नका लागि गरेको आरोप समेत लगाउनुभयो। उहाँले नेपाल जस्तो कृषि प्रधान देशमा अहिले वार्षिक 50 अर्ब भन्दा बढी खाद्यान्न आयात भइरहेको तर निर्यातका नाममा भने मानिसहरू मात्र पलायन भएको बताउनुभयो।
उहाँले नेपाली शासकहरूले आफ्नो देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि खतरा छ कि छैन भनेर एमसीसीलाई सोध्नु लज्जास्पद भएको समेत बताउनुभयो। उहाँले अहिले सरकारमा भागबण्डाको काम मात्रै भइरहेको बताउँदै देश र जनताको रक्षा गर्ने जिम्मेवारी माफिया र तस्करहरूको हातमा सुम्पिएको बताउनुभयो। उहाँले नेपालमा चुनाव माफिया र दलालीहरूको मात्रै भएको आरोप समेत लगाउनुभयो। अध्यक्ष केसीले देश अहिले गम्भीर सङ्कटोन्मुख रहेको भन्दै त्यसलाई जनताले सडकमा आएर जोगाउनुपर्ने बताउनुभयो। उहाँले नेपाल पनि अहिले अफगानिस्तान र पाकिस्तानको स्तरमा गइसकेको बताउनुभयो। उहाँले संसदमा रहेका सांसदहरूलाई एमसीसी अस्वीकार गरेर देशको राष्ट्रियता, अखण्डता र सार्वभौमिकतालाई जोगाउनुपर्ने बेला आएको उल्लेख गर्नुभयो। अध्यक्ष केसीले अमेरिकी साम्राज्यवादले जबरजस्ती एमसीसी बोकाएर नेपालमा आफ्नो रोटी सेक्ने षड्यन्त्र गरिरहेको आरोप समेत लगाउनुभयो। अब पालो बेलाको बोली। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी अनुदान एमसीसी जस्ताको त्यस्तै पारित गर्ने भनेपछि विभिन्न राजनीतिक दलहरू यति बेला एमसीसी विरुद्ध सडकमा उत्रिएका छन्। एमसीसी विरोधी प्रदर्शनमा सहभागीहरूले विभिन्न नाराबाजी गर्दै अमेरिकी सहयोग नस्वीकार्न सरकारलाई दबाब दिएका छन्। यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं, किन एमसीसी चाहिँदैन? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। सेनाको अमेरिकी सेनाको प्रयोग पनि त्यसको सुरक्षाको नाउँमा देशभित्र आउने प्रक्रिया छ, जसले गर्दाखेरि सेनाको प्रवेशन, अमेरिकी सेनाको प्रवेश हुने र सँगसँगै यहाँका जुन कानुन विधिहरू छन् ती विधिहरू निष्क्रिय बनाएर त्यो चाहिँ परियोजनासँग सम्बन्धित जुन अमेरिकी नियम छ त्यसलाई प्रयोग गर्ने यसको दुराशय छ। तर नेपालमा यो एमसीसी आएको छ, यो अमेरिकी सैनिक रणनीति हो। यो कुनै संशोधन गरेर पास गर्ने चिजै होइन। यसलाई सिधै खारेज गर्नुपर्छ। जबसम्म यो खारेज हुन्न तबसम्म यो देश, यो राष्ट्र बढ्दैन। मुलुकको एउटा सार्वभौमिकता भन्दा ठुलो होइन यो 55 अरब भन्ने पैसा। त्यसकारणले हामीले चाहिँ एमसीसी चाहिँ सम्पूर्ण रूपमा खारेज हुनुपर्छ, एमसीसी फिर्ता हुनुपर्छ। राष्ट्र यो एमसीसी राष्ट्रको हितमा होइन, राष्ट्रघाती हो यो होइन। यसले चाहिँ यो के बुझिन्छ भन्दाखेरि यो भनेको चाहिँ एउटा प्रोग्राम हो जुनले चाहिँ यहाँ ल्याइसकेपछि एउटा नेपाललाई चाहिँ रणभूमि बनाउने र नेपालका रिसोर्सेसहरू सबै चाहिँ होइन विदेशीले उपभोग गर्ने भन्ने एउटा खालको एउटा प्लान हो यो, जुन चाहिँ विदेशीले हस्तक्षेप गर्न खोजेको हो नेपालमा। यो राष्ट्र हित होइन, राष्ट्रघाती कदम हो यो। एमसीसी भनेको तपाईँको ज्यान मार्ने प्रोग्राम हो। नेपाली जनताले बुझिसकेका छन् एमसीसी भनेको के हो र माथिका दलालहरूले घुस खाएर तिनी दलाल आफ्नो कर्म चलाएर एमसीसी पास गर्न खोज्दैछन्। त्यो हामी कदापि मान्दैनौँ। एमसीसीको एउटै मुद्दाले चाहिँ हामीले थाहा पाउँछौँ, किनकि एमसीसीको कानुन चाहिँ हाम्रो देशको कानुन, हाम्रो देशको संसदभन्दा माथि हुन्छ भन्ने एउटै कुरा चाहिँ एमसीसी के हो भन्ने कुराले थाहा छ। र यसले हाम्रो देशको जल, जङ्गल, जमिन, यहाँ भएका हाम्रा सम्पत्तिहरूलाई यसले आफ्नो देशमा कब्जा गरेर लानको लागि एउटा रणनीतिक मोर्चा पनि हो यो एमसीसी। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना विरुद्धको फाइजर खोप ल्याउन लागेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभियुले विद्यार्थीहरूलाई चाँडो कोरोना विरुद्धको खोप लगाउन र विपन्नहरूको स्वास्थ्य सेवा निशुल्क गर्न माग गर्दै बुझाएको ज्ञापन पत्र बुझ्दै मन्त्री खतिवड़ालाई यस्तो बताउनु भएको हो। उहाँले विद्यार्थीहरूलाई खोपको सहजताका लागि विद्यालयलाई नै खोप केन्द्र बनाइएको र आउने दिनमा खोपको उपलब्धतामा कमी हुन नदिने प्रतिबद्धता जनाउनु भयो। मन्त्री खतिवड़ाले सरकार कोरोना विरुद्धको खोप दिनका लागि तयार रहेको र विद्यार्थीहरूलाई खोप लगाउन प्रेरित गर्न विद्यार्थी संगठनले भूमिका खेल्नुपर्ने बताउनु भयो। उहाँले अबको केही दिनभित्र नै तेस्रो चरणको रूपमा सम्पूर्ण नेपालीहरूलाई बुस्टर डोज दिने सरकारको योजना रहेको पनि बताउनु भयो।
हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्ट लाइनरलाई गऱ्यौँ, वृद्ध बिरामीहरूलाई गऱ्यौँ हामीले दोस्रो चरणमा। अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि लाउन सुरु गर्छौँ। विपन्नहरूलाई अहिले पनि निशुल्क उपचार गरिरहेको बताउँदै धेरै मानिसहरू गाउँपालिकाबाट विपन्नताको कागजात लिएर नआउँदा र उनीहरूलाई सूचना प्रवाह हुन नसक्दा निशुल्क उपचारबाट वञ्चित भएको बताउनुभयो। उहाँले विभिन्न नागरिकहरूको ओपीडी सेवा निशुल्क गर्ने बारे मन्त्रालयमा छलफल गरेर निर्णय गर्ने बताउनुभयो। अनेरा सोभियोले भने विद्यार्थीहरूलाई खोपको अनिवार्य व्यवस्था गर्न, स्वास्थ्य सम्बन्धी अधिकारको कार्यान्वयन गर्न, स्वास्थ्यलाई निशुल्क बनाउन, संविधानले ग्यारेन्टी गरेको मौलिक अधिकारलाई कार्यान्वयन गर्न र टिचिङ, वीर र पाटन जस्ता सामुदायिक अस्पतालमा विद्यार्थी, किसान, मजदुर लगायत आर्थिक अभाव रहेका वर्गका नागरिकको उपचार निशुल्क गर्न माग गरेको छ। अर्थ मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाका लागि बजेटको अभाव हुन नदिने बताएको छ। सो आयोजना निर्माणको जिम्मेवारी लिएको नेपाली सेनाले बजेट सुनिश्चित गर्न माग गरिरहेका बेला अर्थ मन्त्रालयले यस्तो जवाफ दिएको हो। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले राष्ट्रिय गौरवको सो आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। तर त्यसका लागि यथार्थमा आधारित योजना लिएर आउन पनि आयोजनालाई उहाँले सचेत गराउनुभयो। सहसचिव सुवेदीले यथार्थपरक योजना नआउँदा सो आयोजनाका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थ मन्त्रालयलाई समस्या भइरहेको पनि समितिलाई जानकारी गराउनुभयो। नेपाल सरकारले यसलाई राष्ट्रिय प्रायोरिटीको प्रोजेक्ट हो भनेर लिएर आइसकेपछि भोलिका दिनहरूमा माननीय उपाध्यक्षज्यूले पनि यसलाई भन्नुहुन्छ, यसमा स्वभावैले गभर्मेन्टको ओनरसिप रहन्छ। भोलिका बजेट प्लानिङमा अलिकति एउटा के गरिदिनु पर्यो भनेदेखि प्लानिङ चाहिँ रियलिस्टिक प्लानिङ ल्याइदिनु पर्यो मन्त्रालयमा पनि। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले पनि आयोजनालाई बजेटबारे समयमै सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्न आग्रह गर्नुभयो। आयोजनाको कामको प्रगति हेरेर बजेटको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। त छैन, फेरि अर्थको के हुन्छ भने अब अरूले फोरकास्ट गर्न सकेनन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर बजेटहरू कसरी बन्छ हाम्रो त्योमा अब हामी सबै फेमिलियरै छौँ होइन। लास्ट मिनटमा अर्थबाट पनि बजेटहरूमा जोड्ने गरिएको छ होइन, बजेटहरूमा प्रोग्रामहरू जोड्ने गरिन्छ। मेबी हामी लिडरहरू पनि यसबाट चाहिँ अछुतो छैनौँ। उपाध्यक्ष पौडेलले राष्ट्रिय गौरवको आयोजना भएकाले त्यसका लागि बजेटको अभाव हुन नदिने विषयमा अर्थ मन्त्रालयसँग पटक पटक छलफल गरिएको पनि बताउनुभयो। यता रक्षा मन्त्रालयले भने तोकिएकै मितिमा आयोजना सम्पन्न गर्ने, तर त्यसका लागि सरकारले बजेटको स्रोतको सुनिश्चितता गर्नुपर्ने जनाएको छ। रक्षा सचिव किरण राज शर्माले आयोजना तोकिएकै मितिमा सम्पन्न गर्न बजेटको आवश्यक व्यवस्था मिलाउनु पर्ने बताउनुभयो। अथवा नेपाली सेनाको पनि साथ जोगाउन हामी हरदम प्रयास होइन, उच्चतम प्रयास मात्र होइन, पूर्ण प्रयास गर्छौँ र हामीले यो समयमा अन टाइम ओभररन पनि नहुने, कस्ट ओभररन पनि नहुने र क्वालिटी एस्योर चाहिँ 100% हुने गरी काम गर्न प्रतिबद्ध छौँ। करिब 1 खर्ब 75 अर्ब बजेट लाग्ने सो आयोजना 2081 सालभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले निवर्तमान अध्यक्ष कमल थापाले पार्टी छाडे पनि केही असर नपर्ने बताउनु भएको छ। अध्यक्ष लिङदेनले निवर्तमान अध्यक्ष थापाले पार्टी परित्याग गरे पनि पार्टीको आगामी जीवनमा केही फरक नपर्ने बताउनु भएको हो। राप्रपा अझै दृढ, संगठित र सशक्त रूपले अगाडि बढ्ने बताउनुभयो। उहाँले निवर्तमान अध्यक्ष थापाको पार्टी परित्यागको घटनाबाट विचलित नहुनका लागि नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। पार्टीलाई शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्ने भन्दै उहाँले पार्टीको महत्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरूले त्यस प्रकारको काम नगर्नेमा विश्वस्त
विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष लिङदेनले थापालाई निर्णय सच्याएर पुनर्विचार गर्न आग्रह समेत गर्नुभएको छ। थापाको यस निर्णयले उहाँकै राजनीतिक भविष्य समेत नरहेको भन्दै उहाँले निर्णय सच्याएर राप्रपामै फर्किन आग्रह गर्नुभयो। निवर्तमान अध्यक्ष थापाको माग सम्बोधन गर्नका लागि पार्टीको बैठक बोलाइसकेको अवस्थामा उहाँले पार्टी छाड्ने भन्दै अध्यक्ष लिङदेनले सो घटनालाई अनपेक्षित र अप्रत्याशित घटनाको रूपमा लिएको उल्लेख गर्नुभयो। छलफलका क्रममा सँगै काम गर्ने समझदारी बनेको भए पनि थापाले पार्टी छाडेको उहाँले स्पष्ट पार्नुभयो। निवर्तमान अध्यक्ष थापाले राप्रपा छाड्न गरेको निर्णय उहाँको एकल निर्णय भएको अध्यक्ष लिङदेनले बताउनुभयो। अब आर्थिक समाचार। शेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि गिरावट आएको छ। मंगलबार 16.30 अंकले गिरावट आएको नेप्से परिसूचक बुधबार पनि सोही गतिमा गिरावट भएर निरन्तरता पाएको छ। नेप्से परिसूचक 22.11 अंक घटेर 2813.47 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.51 अंक घटेको छ भने फ्लट इन्डेक्स 1.66 अंक र सेन्सिटिभ फ्लट इन्डेक्स 1.40 अंकले गिरावट आएको छ। कारोबारमा आएका 223 कम्पनीको 65,20,000 किता शेयर 3,47,11,09,000 रुपैयाँको खरिद बिक्री भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा समेत गिरावट आएको हो। मंगलबार 6 अर्ब रुपैयाँ भन्दा बढ़ीको शेयर खरिद बिक्री भएको थियो। बुधबार 13वटै उपसमूहको परिसूचक रातामे भएको छ, जसमध्ये वित्त, लगानी, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढ़ीले गिरावट आएको छ भने अन्य उपसमूहको सूचक 0% भन्दा माथिले घटेको नेप्सेले जनाएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आए पनि लिबर्टी इनर्जी र आरम्भ चौतारी लघुवित्तको शेयर मूल्य बढ़ेको छ। तर यता बुद्धभूमि नेपाल हाइड्रो पावर, सप्तकोशी डेभलपमेन्ट बैंक र बिन नेपाल लघुवित्तको शेयर मूल्य घटेको छ। कारोबार रकमका आधारमा 18,61,69,000 रुपैयाँ बराबरको कारोबार गरेर अरुण भ्याली हाइड्रो पावर पहिलो स्थानमा रहेको छ। नेपाल टेलिकम नेशनल हाइड्रो पावरको 14 करोड़ भन्दा बढ़ीको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना संक्रमितको संख्या 40 करोड़ नाघेको छ। पछिल्लो 24 घण्टामा थप 21,16,000 संक्रमित थपिएसँगै विश्वभर कोरोना संक्रमितको संख्या 40 करोड़ 26,06,000 पुगेको हो। पछिल्लो पटक जर्मनीमा 2,12,000, ब्राजिलमा 1,71,400, रूसमा 1,65,000, अमेरिकामा 1,42,900, टर्कीमा 1,11,000, इटलीमा 1,01,008, भारतमा 69,004 जना संक्रमित भएका छन्। सोही अवधिमा 10,900 जना कोरोना संक्रमितको मृत्यु भएको छ, जसमध्ये अमेरिकाको 2,200, भारतमा 1,200 र ब्राजिलमा 1,100 जना रहेका छन्। रूसमा 600, इटलीमा 300, स्पेनमा 300 जनाको मृत्यु भएको छ। यो सँगै विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 57,80,000 पुगेको छ। हाल विश्वभर 7 करोड़ 41,87,700 सक्रिय संक्रमित छन्। अब खेलकुद समाचार। प्रथम इन्डोर कर्पोरेट क्रिकेट लीग प्रतियोगिता फागुन तेस्रो साता हुने भएको छ। हिमालय स्पोर्ट्स म्यानेजमेन्ट प्रणालीले पत्रकार सम्मेलन गरी ग्रेट हिमालय क्रिकेट एकाडेमीको सहकार्यमा प्रथम इन्डोर कर्पोरेट लीग क्रिकेट आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिता फागुन 18 देखि 21 गतेसम्म हात्तीवन स्थित ग्रेट हिमालय क्रिकेट एकाडेमीको नवनिर्माण हलमा आयोजना हुनेछ। कुल 16 टोलीले सहभागिता जनाउने प्रतियोगितामा 10 ओभरको खेल हुने आयोजकले जनाएको छ। एक टोलीमा 10 जनाको सहभागिता रहनेछ। 10 मध्ये 8 खेलाडीले एक खेलमा सहभागिता जनाउनेछन्। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा कुल 27 खेल हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा मौसम आंशिक बदली रहनेछ। प्रदेश 1 गण्डकी प्रदेश तथा सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। तराई भूभागमा हुस्सु कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमसीसीका नाममा खसी देखाएर फर्सी भिडाउन खोजेको जनमोर्चाका अध्यक्ष केसीको भनाई। अमेरिकी सुरक्षा सैन्य रणनीतिसँग जोडिएको भन्दै एमसीसी नस्वीकार्न दबाव। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि फाइजर खोप ल्याउने तयारी। विपन्न वर्गका लागि निशुल्क उपचार गर्न विद्यार्थीको माग। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाका लागि बजेट अभाव हुन नदिने अर्थ मन्त्रालयको भनाई। 1 खर्ब 75 अर्ब बजेट लाग्ने अनुमान। निवर्तमान अध्यक्ष थापाले पार्टी छाडे पनि असर नपर्ने राप्रपा अध्यक्षको भनाई। राप्रपा अझै दृढ संगठित र सशक्त रूपले अघि बढ्नेमा विश्वस्त। र नेप्से परिसूचक 22.11 अङ्कले गिरावट। नेपाल टेलिकम नेशनल हाइड्रो पावरको 14 करोड भन्दा बढीको शेयर कारोबार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।